हेलो गाइज, हाउ यु गाइज बिन? धेरै भइसकेको थियो मैले भिडियो नहालेको, बिकज अब यु नो दसैँ तिहार क्यार्नु हजुर मनाउनै पर्यो, पाँच रुपियाँ दक्षिणा भए पनि आउँछ। अनि त्यति मात्र कारण होइन, खासमा मैले यो होल नयाँ सेटअपै चेन्ज गर्न आँटेको छु होइन। अब धेरै कामहरू बाँकी छ, अझ सामानहरू थप्न बाँकी छ, कम्प्लिट भएको छैन। यहाँ पछाडि पेन्ट सेन्ट गर्न बाँकी छ, अनि यता सिल्भर प्ले झुन्डाउनु बाँकी छ। अब क्यार्नु पाएको चिज त झुन्डाउनै पऱ्यो नि। सो आज चाहिँ मैले किन यसरी ऱ्यान्डमली भिडियो बनाएको भनेदेखि, एउटा कुरा छ जुन चाहिँ मलाई हुन्छ नि भन्न नेसेसरी लाग्यो। अब त्यो कुरा तपाईँहरूले पनि थाहा छ होला मैले के को बारे कुरा गर्न आँटेको भनेर। सो म चाहिँ हिजो इन्स्टाग्राम चलाइरहेको थिएँ, स्टोरीहरू हेरिरहेको थिएँ, अनि हाम्रो योजना थापा मगर, अब तपाईँले चिन्नुहुन्छ होला, उसको स्टोरीमा चाहिँ एउटा भिडियो देखेँ, अनि जुन चाहिँ एकदमै डिस्टर्बिङ लाग्यो। जहाँ चाहिँ हाम्रो निकिसा बहिनी र उहाँको दिदीजीलाई चाहिँ हुन्छ नि दुईजना केटाहरूले बाइकमा बसेर भिडियो सिडियो खिचेर लास्टै नै पब्लिकली ह्यारेस गरेको रहेछ। डर लाग्यो, माइ लर्ड छक्का। तिनीहरूले चाहिँ भिडियो सिडियो बनाइरहेको थियो होइन, दे वर मेकिङ फन अफ निकिसा जेन्डर, पुरा छका छका भनेर कराइरहेको थियो बाटैमै, विच वाज हुन्छ नि अति नै डिस्टर्बिङ थियो। अनि मैले त्यो भिडियो चाहिँ मेरो आफ्नो पर्सनल इन्स्टाग्राम एकाउन्ट र फेसबुक एकाउन्टमा चाहिँ सेयर गरेँ, बिकज आई फिल सो ब्याड फर हाम्रो निकिसा बहिनी र उहाँको दिदी को लागि। हुन्छ नि त्यो भिडियोमा यु क्यान लिटरली सी देम ट्राइङ टु क्याच दोज गाई गुडिरहेको बाइकमै, हुन्छ नि समात्न खोज्नु भइरहेको थियो। त्यहाँबाट क्लियरली देखिसक्यो द लेभल अफ फ्रस्ट्रेसन के उहाँहरूको। सो त्यो भिडियो चाहिँ मैले बेलुका अपलोड गरेको थिएँ, अनि बिहान उठेर यसो हेर्दाखेरि यति सेयर थियो त्यो भिडियो होइन, लिटरली द्याट भिडियो वाज अल ओभर द प्लेस के। जस धेरैजना मान्छेहरू चाहिँ त्यो भिडियो हेरेर लिटरली डिस्कस्टेड नै हुनुभएको थियो म जस्तै होइन, बट या देयर वर पिपल जसले चाहिँ कमेन्ट पनि गरिरहेको थियो मेरो पोस्टमा कि हे यस्तालाई त यस्तै हुनुपर्छ, सी डिजर्भ दिस यस्तै हुनुपर्छ भनेर कमेन्ट गरेको थियो। ट्रस्ट मी, मैले त्यस्तो मान्छेलाई छानी छानी आफ्नै हातले अनफ्रेन्ड गरिसकेको छु। अब तपाईँहरूमध्ये कतिजनाले भिडियो हेर्नु भएको छैन भनेदेखि चाहिँ म तपाईँहरूलाई सर्फेसली भनिदिन्छु खासमा त्यो भिडियो के भएको थियो भनेर। एक्चुली हुन्छ नि हाम्रो निकिसा बहिनी र उहाँको दिदी चाहिँ उहाँहरू बाटोमा अब कहीँ गइरहनु भएको थियो, हुन्छ नि माइन्डिङ देयर अन बिजनेस। त्यतिकैमा दुईजना केटाहरूले चाहिँ आफ्नो बाउले किनिदिएको बाइक चढेर आमाले किनिदिएको मोबाइलबाट चाहिँ भिडियो बनाएर निकिसा र उहाँको दिदीलाई चाहिँ लिटरली पब्लिक हरास गरिरहेका थिए। त्यो भिडियो हेरेर मा कसम मलाई यस्तो थुक्न मन लाग्यो तिनीहरूको जिन्दगीमा, थुक्क तिमीहरूको जिन्दगी। त्यो भिडियो हेर्नुभयो भने बिरालोले मुसा खेदाएको जस्तो देखिरहेको थियो के, साँच्ची भन्नुपर्दा बिचरा हाम्रो निकिसा बहिनी र उहाँको दिदी यस्तो हेल्पलेस देखिरहेको थियो, न त के भन्न सकिरहनु भएको थियो, न त के गर्न सकिरहनु भएको थियो, यताउता भागिरहनु भएको थियो समात्नलाई, हुन्छ नि यस्तो पथेटिक सिचुएसन थियो त्यति बेला। वी क्यान ओन्ली इमेजिन के कस्तो फिल भयो होला उहाँहरूलाई, मान्छेहरूले कस्तो कुरा नबुझेको के यार, कस्तो कुरा नबुझेको। यदि तिमीलाई कोही मन पर्दैन भनेदेखि छोड्दैन न यार, त्यो हुन्छ नि वास्तै नगर न, उसले जेसुकै गरोस्, जेसुकै खाओस्, जेसुकै लगाओस्, मतलबै नगर न यार, न त तिमीले किनेर ल्याइदिनु पर्ने हो, न त तिमीले पकाएर खुवाउनु पर्ने हो, तिमीलाई के टेन्सन भइरहेछ के, जसले जेसुकै गरोस् के, मतलबै नगर न। हेर, कसैलाई मन नपराउनु पायो के, कसम भनेको यत्तिकै पनि मन नपराउनु पायो के, कसैलाई हामीलाई हुन्छ नि यार यसको थोपडा हेर्दै मलाई मन परेन भन्छौ नि, हो पायो के। तर यदि तिमीलाई कोही मान्छे मन पर्दैन भन्दैमा यी केटाहरूले गरेको छ नि जस्तै यो बाटोमा भिडियो सिडियो बनाएर हरास गर्ने, त्यो त गर्न पाएन नि यार, कसैको पर्सनल लाइफ त त्यसरी इन्भेट गर्न पाएन नि। आइ एम स्टिल वन्डरिङ होइन, यो दुईजना केटाहरूले चाहिँ के सोचेर त्यो भिडियो बनाएको हो, म कुरै बुझिनँ कि माको छौँ, तिनीहरूले के चाहिँ एक्सपेक्ट गरे होला कि त्यो भिडियोबाट, प्रधानमन्त्रीले पुरै प्रधानमन्त्री निवासमा बोलाएर मेडल ल्याइदिन्छ भनेर सोच्या हो कि, न त हामीले ओ भनेर भन्छ भनेर सोचे हो कि, मा कसम भनेको मैले मोटिभै बुझिनँ कि यस्तो तोरी काम गर्नुको। जस्ट बिकज तिमीलाई निकिसा श्रेष्ठ मन पर्दैन, उसको टिकटक तिमीलाई मन पर्दैन, त्यही भएर मात्र हो। अब निकिसाले के गर्नु पर्यो त तिमीले उसलाई मन पराउनलाई, अब निकिसाले के तिम्रो अनुसारको टिकटक बनाउनु पर्यो, तिम्रो अनुसारको लुगा सुगा लाएर हिँड्नु पर्यो, तिम्रो अनुसारको खानु पर्यो, के गर्नु पर्यो कि निकिसाले। अब हामी को हो भनेको कि, हामी को हो कि निकिसालाई सम्झाउन कि तिमी चाहिँ हेर तिम्रो यो लाइफ छ नि यसरी जिउनु पर्छ है भनेर सिकाउन हामी को। यहाँ मान्छेको आफ्नै लाइफ त यहाँ सर्ट आउट छैन यार, आफ्नै लाइफ कता गएर थाहा छैन, अरूलाई जज गर्दै हिँड्नु परेको छ अन द बेसिस अफ देयर लाइफ चोइसेस। आमामा कति ठुलो हुनु परेको हामीलाई, ओहो हामीलाई त कस्तो रिस उठ्छ नि, कस्तो रिस उठ्छ नि, हाम्रो आफ्नै बाउमाले हाम्रो लाइफ अलिकति कन्ट्रोल गर्न खोज्यो भने कस्तो रिस उठ्छ नि, आई इट्स माई लाइफ, लेट मी लिभ माई लाइफ भनेर। ओ निकिसाको पनि त्यस्तै हो नि,
निकिसाको पनि उसको आफ्नो लाइफ हो नि, उसलाई उसको लाइफ जिउन दिउँ न हामी, होइन र. अब टु बी अनेस्ट, म पनि खत्रै निकिसाको फ्यान होइन टिकटकको, होइन. मलाई पनि निकिसाको टिकटक हेर्दाखेरि क्रिन्ज हुन्छ, हुन्छ नि. अनेस्ट भन्नु पर्दा कि आम नट मेकिङ दिस अप, होइन. म भिडियोको लागि मात्र होइन, निकिसाको भिडियो त त्यस्तो क्रिन्ज छैन भन्न सक्दिनँ. मलाई फिल हुन्छ, अनि त्यो हुन पनि पाइयो के. अब मलाई कुनै कुरा मन परेन भने मन परेन के. अब सबैलाई सबै कुरा मन पर्नुपर्छ भन्ने छैन र जरुरी पनि छैन. तर हुन्छ नि, अब मलाई अब निकिसाको भिडियो मन पर्दैन भन्दैमा आई हेभ नो फकिङ राइट्स टु बुली हर अर टु हरास हर. त्यो पनि यसरी पब्लिकली, हुन्छ नि, मसँग कुनै राइट्सै छैन के. मलाई मन पर्दैन त मन पर्दैन, सकियो. अब त्यो इन्टरनेटमा ढिँडोरा पिट्दै त हिँड्नु पर्दैन होला नि त मैले. अब मलाई उसको भिडियो मन नपर्नु मेरो आफ्नो पर्सनल प्रिफरेन्स हो, म आफैमा राख्छु के त्यो, हुन्छ नि. म दुनियाँलाई भनेर त हिँड्नु मिलेन नि मैले. अब मानौँ नमानौँ, होइन, अब कतिजनाले यो मेरो कुरामा डिसएग्री गर्नु होला. अब यो जुन काम यो भाइहरूले गर्यो नि, त्यो गर्नुमा डाइरेक्टली अर इन्डाइरेक्टली कहीँ न कहीँ हाम्रो पनि हात छ के. बिकज हामीले पनि त निकिसाको ट्रोल मिमहरू सेयर गरे हो नि त, होइन. हामीले पनि उसको मिमहरूमा भनेर रियाक्ट त गरायो हो नि त, होइन. कतिले त अझ उहाँको टिकटकमै गएर कमेन्टमा छक्का छक्का पनि त लेख्नु भएको हो नि त, होइन. अब तपाईँहरू आफै भन्नुहोस्, हामी चाहिँ के डिफ्रेन्ट भयो त त्यो दुईजना भाइहरूभन्दा. जो मान्छेहरू निकिसाको टिकटकमा गएर छक्का छक्का लेखिरहेको थिए नि, हो त्यही मान्छेहरू आज आएर निकिसालाई जस्टिस चाहियो, निकिसामाथि अन्याय भयो भनेर कमेन्ट गरिरहेछ कि. लिटरली भन्यो हो भनेदेखि यस्तै कमेन्टहरूले गरेर पनि हो कि त्यो भाइहरूलाई आँट आएको कि. उनीहरूको दिमागमा त के हुन्छ, सबैले भनिरहेछ नि कमेन्टमा हेर्नु त छक्कै छक्का मात्रै लेखिरहेछ निकिसाको, ए भेटेको बेला हामी पनि भिडियो बनाइदिउँ छक्का भनेर. हो ए ए यस्तै कुराले हो नि त उनीहरूलाई त, होइन र, ट्रिगर गरेको यस्तो थटहरू. म जे होस् टाइम टाइममा निकिसाको टिकटकहरूमा कमेन्टहरू हेरेर हुन्छु कि. म सबै त भन्दिनँ, होइन, तर 50% जति चाहिँ जे होस् उसको टिकटकमा कमेन्टहरू चाहिँ छक्का छक्का हिजडा भनेर आइरहेको हुन्छ कि. त्यो चाहिँ हरेसमेन्ट होइन त, त्यो चाहिँ अनलाइन हरेसमेन्ट होइन. यदि त्यो दुईजना केटाहरूले गरेको चिजलाई हरेसमेन्ट भन्छ भनेदेखि नि, त्यो कमेन्टमा छक्का छक्का लेख्नेहरूले पनि हरेसै गरिरहेको के. डिफ्रेन्ट यति हो, उनीहरूले भलबली गरिरहेछ, तिमीहरूले रिटर्नमा गरिरहेछौ, त्यति हो डिफ्रेन्ट. अब अर्काको ठुलो गल्ती छ भन्दैमा आफ्नो गल्ती त लुकाइहाल्न त मिल्दैन नि त. किन यस्तो विधि हेट हो यार निकिसालाई, किन यस्तो विधि हेट, जस्ट बिकज सी बिलोङ टु माइनोरिटी, त्यही भएर हो उसको सेक्सुअल ओरिएन्टेसनले गरेर उसलाई त्यस्तो हेट, त्यही भएर मात्र हो. किन अब कुरै गर्ने हो भनेदेखि त हामीले पनि कतिजना एक्टर एक्ट्रेसहरूलाई मन पराउँदैन नि त भन्ने हो भनेदेखि, हुन्छ नि. फर इन्स्टेन्स, अब एकताको अनमोल केसी कुरा गरौँ. अब अनमोल केसीलाई पनि कतिजनाले मन पराउँदैन थियो नि, गेसे भने दाङ डुङ यहाँ उहाँ कमेन्ट यताउता लेख्थ्यो नि त, होइन. तर कसैले पनि अनमोल केसीलाई त्यसरी पब्लिकले हरास गर्नु त खोजेन. किन, किनकि त गाँड फाट्थ्यो, बडीगार्डसँग हिँड्थ्यो, पाकपुक हान्थ्यो, होइन, डर लाग्थ्यो नि त. मैले फेरि अनमोल केसीलाई हरास गर भनेको होइन कि, तर सक्दा पनि सक्दैन कसैले पनि, किनकि डर हुन्थ्यो. अब निकिसाको त कोही छैन, फेरि को छ निकिसाको, उसको दिदी एकजना हो, ऊ त माइनोरिटीमा पर्छ, उसको लागि बोलिदिने कोही छैन, यसलाई त हेप्न सकिन्छ, ल यसलाई चाहिँ हेपौँ. त्यही भएर त आँट आएको हो नि त, त्यो केटाहरूलाई त्यही भएर आँट आएको हो कि. अब सिरियसली भन्नु पर्दाखेरि म पनि एकजना कल्प्रिट हो कि. मैले पनि निकिसा श्रेष्ठको बारे भिडियो बनाएको थिएँ, तर मलाई पछि गिल्टी लाग्यो, साथीहरूले सम्झाएँ, मैले निकालिदिएँ. दो मैले त्यहाँ उसको जेन्डरको बारे कुरा गरेको थिएन, होइन, आज मेरो फन अफ फर टिकटक भिडियोज. तैपनि मलाई चाहिँ अहिले आएर चाहिँ गिल्टी फिल भइरहेको छ, किनभनेदेखि चाहिँ मैले त्यही भिडियोमा पनि मैले कतिजना मेरा भ्युवर्स अडियन्सहरूलाई चाहिँ अब इन्सपायर गरेँ होला कि, अब हुन्छ नि, टु मेक फन अफ निकिसा श्रेष्ठ, हुन्छ नि. सो त्यो कुरा चाहिँ एकदमै हन्ड हान्छ मलाई, अहिले हानि पनि रहेछ, हुन्छ नि. आई फिल गिल्टी फर द्याट. यु मेक मिस्टेक्स, तर इट्स नेभर टु लेट टु रियलाइज यो मिस्टेक, टु करेक्ट यो मिस्टेक, हुन्छ नि. त्यही हो, निकिसा श्रेष्ठ त एउटा इक्जाम्पल मात्र हो कि. हाम्रो सोसाइटीमा निकिसा श्रेष्ठ जस्ता कति छन् आफ्नो सेक्सुअल ओरिएन्टेसनको कारण हरास भइरहनु भएको, बुली भइरहनु भएको, होइन. मान्छेहरू किन यस्तो विधि इग्नोरेन्ट भएको यार, यिनीहरूलाई किन यस्तो गाह्रो भएको टु एक्सेप्ट द फ्याक्ट कि दिज पिपल आर नो डिफरेन्ट देन अस, जस्ट बिकज दे बिलोङ टु माइनोरिटी, हुन्छ नि. वी हेभ नो राइट टु ट्रिट देम डिफरेन्टली के. आई डोन्ट नो इफ यु गाइज नो दिस, तर नेपाल सरकारले 2015 थ्री जेन्डर्सहरूलाई पासपोर्ट इस्यु गर्न सुरु गरेको थियो कि. प्लस नेपाल एउटा मात्र यस्तो फर्स्ट देश थियो जहाँ चाहिँ थर्ड जेन्डरहरूलाई पनि हाम्रो फेडरल सेन्सेसमा इन्क्लुड गर्न थालेको थियो. हामी जहिले पनि नेपाल सरकार खत्तम छ यार, नेपाल सरकार खत्तम छ यार भन्छौँ नि, तर सरकारले जब एक्चुली केही राम्रो हुन्छ नि नियम कानुन ल्याउँदाखेरि फेरि हामी फलो गर्दैनौँ, अनि जतिखेरि सरकार नराम्रो थुक्क.
अहिले पनि खासै ढिला भएको छैन. प्लिज रेस्पेक्ट एभ्री जेन्डर. कसैले पनि उसको सेक्सुअल ओरिएन्टेसनको बेसिसमा हेट नगरौँ, बुली नगरौँ, हरास नगरौँ. प्लिज रेस्पेक्ट हुन्छ नि एकअर्काको आइडेन्टिटीलाई. प्लिज त्यति हो मेरो भन्नु. थ्याङ्क यू सो मच.